Okay, my dear students, I want to welcome you on my Zoom class. It's me, Zameen Paudel, and I have a great pleasure to thank you for your active participation in my English language class. Dear students, last time I taught you about the use of can, could, has to, and have to, and today I'm going to give you a lot of information about the use of should, will, would, must, and used to. विद्यार्थी भाइ बहिनीहरू लास्ट टाइम चाहिँ मैले तपाईहरुलाई अलिकति फरक तरिकाबाट क्यान कुड हैज टु र हैव टु को बारेमा सिकाएको थिएँ। यसपटक चाहिँ म तपाईहरुलाई चाहिँ विशेष गरी हामीले वाक्यमा शुड लाई कसरी प्रयोग गर्ने, विल को प्रयोग कसरी गर्ने, वुड को प्रयोग कसरी गर्ने, मस्ट र युज्ड टु को प्रयोग कसरी गर्ने, यहाँ म तपाईहरुलाई नेपालीमा वाक्य बनाएर त्यसलाई कसरी ट्रान्सलेट गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु र आशा छ यो भिडियो तपाईहरुलाई अत्यन्तै महत्त्वपूर्ण हुनेछ। विशेष गरी ती विद्यार्थी भाइ बहिनीहरूलाई जसलाई चाहिँ मोडल भर्ब कसरी प्रयोग गर्ने वाक्यमा, हामीले वाक्य कसरी सही तरिकाबाट लेख्ने भन्ने समस्या छ, उहाँहरूको लागि यो भिडियो अत्यन्तै महत्त्वपूर्ण हुनेछ। आई रियली वान्ट टु थ्याङ्क यू फर दिस वान माई स्टुडेन्ट। सो यसमा तपाईहरु हामी पहिला शुड को प्रयोग गर्दैछौँ। शुड को प्रयोग गर्दाखेरि हामीले शुडलाई कसरी प्रयोग गर्ने, कहाँबाट प्रयोग गर्ने र हाम्रो शुड प्रयोग गर्दाखेरि हामीले कस्तो कस्तो स्ट्रक्चरहरू फलो गर्नुपर्छ, नेपालीमा कस्ता वाक्यहरू बन्छन् शुड प्रयोग गर्दा भन्ने विषयमा म तपाईहरुलाई बताउन गइरहेको छु। तपाईहरुले शुडलाई हामीले कसरी प्रयोग गर्न सक्छौं र कहाँ प्रयोग गर्न सक्छौं भन्ने बारेमा सिक्न गइरहनु भएको छ। अब हेर्नु, शुड भनेको के त मोडल भर्ब हो है। शुडलाई हामीले विभिन्न ठाउँमा प्रयोग गर्न सक्छौं विद्यार्थी भाइ बहिनीहरू। पहिलो कुरा यसलाई हामीले कुन कुन अवस्थामा प्रयोग गर्न सक्छौं भन्ने हेरौँ है त। शुड इज अ मोडल एक्जुलरी भर्ब मस्ट कमनली युज्ड टु मेक रिकमेन्डेसन्स। ओके, रिकमेन्डेसन्स भनेको सुझावहरू, गिभ एडभाइस सल्लाह दिनको लागि, ड्युटी देखाउनको लागि, कर्तव्य देखाउनको लागि, तपाईको काम देखाउनको लागि, अब्लिगेसन केही बाध्यताहरू कामको यो गर्नै पर्छ भन्ने सेन्समा आउने कुराहरूमा। तर इट डजन्ट बिकम सो स्ट्रङ लाइक मस्ट। ओके, प्रोबेबिलिटी पोसिबिलिटी देखाउनको लागि पनि हामी शुडको प्रयोग गर्छौँ र एक्सपेक्टेसन हाम्रो आशा, केही कुराको आशा देखाउनको लागि अथवा हाम्रो गेसिङ यदि यो हुन सक्छ, जस्तै द प्राइस अफ दिस टेलिभिजन शुड बी लेस देन $1,000। इन दिस वे यु क्यान मेक सेन्टेन्सेस है त। अब यहाँ हेर्नुहोस् त, एडभाइस भनेर आएको छ। एक्जाम्पल, यु शुड टेक योर मेडिसिन अन टाइम। तपाईले आफ्नो औषधि समयमै लिनु पर्दछ। यसमा के बुझ्नुहुन्छ तपाईले? भन्नुहोस् त, कसैलाई हामीले सल्लाह दिँदाखेरि शुडको प्रयोग हुँदो रहेछ। यो माथि भएको स्ट्रक्चर हेर्नुहोस् त, सब्जेक्ट प्लस शुड प्लस भवन प्लस अब्जेक्ट, यो स्ट्रक्चर प्रयोग गरेर हामीले कसैलाई केही कुराको सल्लाह दिन सक्दो रहेछौँ। जस्तै यु शुड नट स्मोक सिगरेट, यु शुड टेक रेस्ट वेन एभर यु आर टायर्ड, जे पनि भन्न सक्नुहुन्छ तपाईले। यु शुड पुट अन मास्क वेन एभर यु गो आउटसाइड, यु शुड युज सेनिटाइजर इफ यु आर कमिङ फ्रम आउटसाइड, जे पनि भन्न सक्नुहुन्छ है। तपाईले कसैलाई एडभाइस दिनको लागि शुडको प्रयोग गर्न सक्नुहुन्छ एक नम्बरमा है त। अनि अर्को कुरा म तपाईहरुलाई के भन्छु भने, तपाईले अरूलाई सल्लाह लिने मात्र होइन, अरूबाट पनि तपाईले सल्लाह लिनुपर्ने हुन्छ। जस्तै प्रश्न बनाउँदा, जस्तै what should I do for the party? Suppose you are coming to meet me, we are going to throw a party, हामी एउटा पार्टी दिँदैछौँ अनि तपाईले मलाई सोध्न सक्नुहुन्छ what should I do for the party? मैले पार्टीको लागि के गर्नुपर्छ? In this way you can make sentences, my dear students. Look at this one part, it is very important to understand है। यो पार्टलाई हेर्नुस् त, मैले अहिले जुन तपाईको अहिले मैले येलो कलरले सेट गरेको छु, योमा तपाईले के बुझ्नुहुन्छ? What do you understand? You understand that should can be used to take advice from other also. It is not only for giving advice, it is also for getting suggestion from other, for receiving suggestion from other. Okay, whenever you need to get suggestion, you can use in this format. Either next one go हेर्नुस् त तपाईले यसमा, I think you should take English language class to speak in English ल हेर्नुस् त। मलाई लाग्छ तिमीले चाहिँ अंग्रेजीमा बोल्नको लागि अंग्रेजीको भाषाको कक्षाहरू लिनुपर्छ, अंग्रेजी भाषाको कक्षाहरू लिनुपर्छ भन्ने सेन्समा आएको छ। इट इज इन्टायरली रिलेटेड टु advice, यो एडभाइसमै गएको छ है त। Should I meet her for booking the ticket? It means you are asking me, you are looking for my advice, yes, and I am telling you, okay, you should go there earlier to book ticket. I may say like this to you. So हामीले एडभाइस दिनको लागि र लिनको लागि, कुनै सल्लाह दिनको लागि र लिनको लागि पनि हामी शुडको प्रयोग गर्न सक्छौं। दिस इज व्हाट यु हैव टु अन्डरस्ट्यान्ड। यसलाई हामी डिटेलमा बुझौं है त। आई होप यु आर अन्डरस्ट्यान्डिङ भेरी वेल। यसमा कुनै कन्फ्युजन छ तपाईहरुले भने यु क्यान राइट इन कमेन्ट बक्स। आई क्यान हेल्प यु माय डियर स्टुडेन्ट्स। वी हैव बीन running English language classes. We can support you a lot. If there is any problem, that problem can be shared with us and we definitely care you, dear students. ल अब हामीले यसैमा तपाईहरुले केही वाक्यहरु तपाईहरुले बनाउन सक्नुहुन्छ, केही सेन्टेन्सहरु तपाईहरुले बनाउने प्रयास गर्नुस् आफूले है त, र कपीमा लेख्नुस् पनि। अब नेक्स्ट वान पार्ट, आई एम गोइङ फर द नेक्स्ट वान स्लाइड ओभर हियर। नेक्स्ट वान स्लाइडमा तपाईले के बुझ्नुहुन्छ भन्दा, यु आर गोइङ टु अन्डरस्ट्यान्ड
you are going to understand about what you should do. Yes, what you should do more, what you should do more than this one. This is what you are going to learn है त। अब तपाईले यसमा बुझ्नुपर्ने मेन कुरा के छ भन्दा तपाईले अब अरु ठाउँहरुमा पोसिबिलिटी देखाउनको लागि हामीले कसरी प्रयोग गर्न सक्छौं भन्ने कुराहरु बुझौं है त। र अब हामी यहाँ हामी अर्को स्लाइडमा जानु भन्दा पहिला एउटा यो स्ट्रक्चर हेर्नुस् त, सब्जेक्ट प्लस शुड ह्याभ प्लस भर्ब 3 प्लस अब्जेक्ट, यो स्ट्रक्चर छ नि हो। यो स्ट्रक्चर तपाईले कुन ठाउँमा प्रयोग गर्ने भने तपाईले पहिला केही काम गर्नुभयो अथवा गर्न सक्नु भएन र अहिले त्यसको पछुतो भएको छ के, अनि तपाईले भन्नुहुन्छ हत मैले यस्तो गरेको हुनु पर्थ्यो, मैले त्यस्तो गरेको हुनु पर्थ्यो। सपोज है आई फेल्ड इन माई एक्जाम एन्ड नाउ आई से आई शुड ह्याभ स्टडीड वेल, मैले राम्रोसँग पढेको हुनु पर्थ्यो। यसकारण गर्दा पुरै हामी पास्ट फर्ममा चाहिँ युज गर्छौं है। यो विषयमा हामी क्लियर रहौं। सब्जेक्ट प्लस शुड ह्याभ प्लस भर्ब 3 प्लस अब्जेक्ट, यसलाई हामी चाहिँ वी क्यान राइट इन पास्ट फर्म टु शो द रिग्रेट अफ समथिङ द्याट वी कुड नट डू इन द पास्ट or we did in the past. The result is not positive at the present and we are regretting. In that sense, subject plus should have plus verb 3 plus object, this structure can be used. This is what I want to tell you, my dear student. Now let's go to the next one slide over here. You can have a look at this one, probability or expectation. Let's सम्भावना र आशा है। हामीले कसरी शुडलाई प्रयोग गरेर सम्भावना र आशा देखाउने, कसरी हामीले चाहिँ सम्भावना र आशा देखाउने कुनै पनि कामको भन्ने विषयमा म कुरा गर्न गइरहेको छु। एकदमै ध्यान दिएर सुन्नु होला। सब्जेक्ट प्लस शुड प्लस verb 1 प्लस अब्जेक्ट, हाम्रो स्ट्रक्चर एउटै छ। Okay, we should go by this structure. I have told you that in English, if you are learning English, if you want to be good at English, the first and the most important part is you must follow some rules of grammar. If you follow some rules of grammar with proper understanding of translation, then you can be good at English in a very short span of time. है छोटो समयमा नै तपाईले ठूलो सफलता हासिल गर्नुहुन्छ यदि तपाई स्ट्रक्चर फलो गर्दै अगाडि बढ्नु भयो भने। ल यहाँ हेर्नुस् त, you should be here any time. ल प्रोबेबिलिटी कसरी देखाउँछ भन्दा उ यहाँ कुनै पनि समयमा हुनुपर्छ। यो इट इज रिलेटेड टु प्रोबेबिलिटी, पोसिबिलिटी, isn't it? It is related. It is not sure whether he is coming or not. It is not sure. We are not going to talk about his presence. Yeah, you will be present or not. That is not sure. So to talk about probability, हामीले केही सम्भावनाको बारेमा कुरा गर्दा पनि we can use should. जस्तै यी वाक्यहरू हेर्नुस् त, they should present their demo anytime. उनीहरूले आफ्नो प्रदर्शन जुनसुकै समयमा प्रदर्शन गर्नुपर्छ अथवा जतिखेर पनि उनीहरूले आफ्नो प्रदर्शन देखाउनु पर्छ भन्ने सेन्समा आयो। It is not sure whether they are really going to present or they have planned to do. Just we are talking about the probability, we are talking about the possibility of the action. So in this sense, should can be used to show the possibility of the action. नेपाली वाक्यहरुमा सक्दो तपाईहरुले हेर्नु होला, यहाँ हाम्रो एउटा लाइन छुटेको छ है। This is very important for you. बुझ्ने प्रयास गर्नु होला। It should be less than $10. Look at this one sentence हेर्नुस् त, it should be less than $10 भनेको छ नि, यो $10 भन्दा कम हुनुपर्छ। एक्सपेक्टेसन, यो related to expectation. You are thinking like that. Yes, your thought is like that. You are thinking that the price of this one may be less than $10. So in that sense, whenever you are talking about expectation, you can use should, should to show the expectation of something. Yes. So like this next one sentence, you can have a look at next one sentence. It should cost less than Rs 1000. So look at this one. इसको लागत 1000 भन्दा बढी हुनुपर्छ. You are guessing this one, isn't it? You are not sure, but you are guessing this one. This is very important for you to understand, my dear students. So हेर्दाखेरि हामीले शुडको प्रयोग कहाँ पनि गर्न सक्दो रहेछौं भने प्रोबेबिलिटी देखाउनको लागि, कुनै पनि कामको सम्भावना र केही कुरा हामीले गर्ने आशा, केही हाम्रो एक्सपेक्टेसन देखाउनको लागि पनि हामीले शुडको प्रयोग गर्न सक्दो रहेछौं है। आई होप यु आर अन्डरस्ट्यान्डिङ भेरी वेल। यसैगरी हामी अगाडि बढौं। अगाडि बढ्दाखेरि हामीले शुडलाई अरु ठाउँ पनि प्रयोग गर्न सक्छौं, जस्तै ड्युटी एन्ड अब्लिगेसन। हाम्रो कर्तव्य र दायित्व देखाउनको लागि पनि हामीले शुडको प्रयोग गर्न सक्छौं विद्यार्थी भाइ बहिनीहरु। जस्तै तपाईले स्ट्रक्चर हाम्रो एउटै हो, सब्जेक्ट प्लस शुड प्लस verb 1 प्लस सब्जेक्ट। जस्तै तपाईले कहिलेकाहीँ मैले यो गर्नुपर्छ, तिमीले यो गर्नुपर्छ भनेर अरूलाई अरूको कर्तव्य देखाउनको लागि, जस्तै we should respect our seniors हो नि, यो हाम्रो ड्युटी हो। इट इज आवर ड्युटी टु रेस्पेक्ट आवर सिनियर्स। द्याट्स वाइ हामीले हाम्रो वरिष्ठहरूलाई सम्मान गर्नुपर्छ भन्ने सेन्समा तपाईको कर्तव्य देखाउँदाखेरि, तपाईको दायित्व अथवा तपाईको कर्तव्य देखाउँदाखेरि पनि हामीले शुडको प्रयोग गर्न सक्छौं। जस्तै यु शुड टेक केयर अफ योर ओल्ड गार्जियन, ओल्ड पेरेन्ट्स, हैन, तपाईले आफ्नो बुबा आमाको ख्याल राख्नुपर्छ। यसमा तपाईको हो नि, ड्युटी हो नि। इट इज द ड्युटी अफ एभ्री चाइल्ड टु टेक केयर अफ ओल्ड पेरेन्ट्स। द्याट्स वाइ हामीले ड्युटी देखाउनको लागि, हामीले अब्लिगेसन देखाउनको लागि पनि वी क्यान युज शुड। अब यस्तै गरी आई शुड नट थ्रो द बल आउट अफ द गार्डन। यस,
We should not throw the ball out of the garden. Freedom comes with responsibility. Yes, we have freedom to play football in garden, but we don't have right to break the glass of others' house by throwing the ball outside, isn't it? That's why it is related to obligation, but it is not as strong as must. Okay, must shows strong obligation, whereas should also shows obligation, but that is a bit different one related to your, let's say, duty. Okay, what you should do, Linus, you should put marks while moving outside. बाहिर जानुभन्दा अगाडि मास्क लगाउनुपर्छ हो नि. It is our duty because it is the time of pandemic. Yes, we cannot go outside without masks. If we go outside, we may be infected. That's why यो एउटा ड्युटीको लागि पनि हामीले सुटको प्रयोग गर्यौं. अब यस्तै गरी तपाईले अरु पनि हेर्नुस् यहाँ. We should think of our neighbors when they are in problem. Really, as we are living close to other, as we are living in a society, we must, or we should, help each other. That is what our duty, isn't it? That's why यसरी हेर्दाखेरि हामीले हाम्रो ड्युटी देखाउनको लागि, हाम्रो अब्लिगेसन देखाउनको लागि पनि सुटको प्रयोग गर्छौं. जस्तै तपाईले भन्न सक्नुहुन्छ नि, कोही मान्छेले आमा बाबालाई हेला गरिरहेको छ, तपाईले भन्नु, हेलो, कम हियर, you should take care of your old guardians. Did you forget the moment when your parents, cared you in your childhood? भनेर यसरी तपाईले भन्न सक्नुपर्छ है. It is entirely related to the part of speaking. Whenever you start speaking, my students, you have to know about how to use should in sentence. Okay, the proper uses of should is like this. Okay, whenever you talk about duty, whenever you talk about obligation, this is the best way to understand. Okay, case sentence heर्नुस्, you should be dutiful at work, you should come on time, you should not be late, you should not miss any class if you want to pass with good marks. Look at this one. These all are related to duties and obligation. So यसबाट तपाईले के बुझ्नुभयो, हामीले should लाई duty र obligation देखाउनको लागि पनि प्रयोग गर्छौं भन्ने कुरा बुझ्नुभयो. And the next one over here, subject plus should plus have plus verb 3 plus object. मैले तपाईहरुलाई सुरुमा एउटा कुरा भनेको थिए नि, हामीले should लाई past form मा पनि युज गर्न सक्छौं. जस्तै हाम्रो पश्चाताप देखाउनको लागि कुनै पनि कुरा हामीले विगतमा गर्न सकेनौं, अहिले हामीलाई त्यसको पश्चाताप छ. अथवा कुनै पनि कुरा हामीले विगतमा गर्यौं, त्यसको नेगेटिभ रिजल्ट अहिले आइरहेको छ र हामीलाई पश्चाताप छ. जस्तै तपाईको हजुरबुवा अथवा कोही गार्जियन, तपाईको छिमेकी कोहीलाई क्यान्सर भएको छ, उहाँले धूम्रपान गर्नुहुन्थ्यो भने अब तपाईले उहाँलाई चाहिँ अब उहाँको उहाँले रिग्रेट गर्न सक्नुहुन्छ नि, आफूमै रिग्रेट गर्न, आई शुड नट ह्याभ स्मोक्ड सिगरेट बिफोर, मैले पहिला धूम्रपान गरेको हुनु हुँदैन थियो भने, इन दैट सेन्स इट इज रिलेटेड टु द रिग्रेट. ओके, यु आर टकिङ अबाउट समथिङ इन द पास्ट दैट यु कुडन्ट डू and regret now, or you are talking about something in the past that you did and the result is negative now, so it is entirely related to regret. Okay, हाम्रो regret देखाउनको लागि past form मा पनि हामीले subject plus should, not plus have plus verb 3 plus object प्रयोग गर्छौं. जस्तै यहाँ हेर्नुस् त, I should not have smoked cigarette, मैले धूम्रपान गर्नु हुँदैन थियो अथवा मैले धूम्रपान गर्नु हुँदैन थियो, अहिले रिजल्ट नराम्रो आयो के, अहिले तपाईलाई रोग लाग्यो, अब तपाईले पश्चाताप गर्नुभयो हो, त्यस्तो सेन्टेन्सहरु हामीले क्रिएट गर्न सक्छौं. We should not have spoken roughly to our teacher, हो, तपाई टिचरसँग राम्रोसँग बोल्नु भयो, तपाईलाई पनिशमेन्ट मिल्यो, अब तपाईले पश्चाताप गर्नुभएको छ कि तपाईलाई रिग्रेट भएको छ कि मैले त्यसरी बोल्नु हुँदैन थियो भन्ने सेन्समा. यसरी हामीले should को past form मा subject plus should plus have plus verb 3 plus object, this structure is mostly used है त तपाईहरुले. I hope you are understanding very well. अब अर्को हेर्नुस् त, I should have completed my master degree. Just an example, तपाईको साथीले चाहिँ मास्टर डिग्री पढ्नु भएन, केही काम गर्नु भयो, अहिले उहाँलाई मास्टर डिग्रीको सर्टिफिकेट नभएर समस्या भइरहेको छ भने अब अहिले उहाँले चाहिँ रिग्रेट गर्न सक्नुहुन्छ कि I should have completed, मैले पूरा गरेको हुनु पर्थ्यो हैन, now he is regretting that one है. सो यो त्यो सेन्समा हामीले यसलाई प्रयोग गर्न सक्छौं. I hope you are understanding very well. यसै गरी अर्को हेर्नुस् त, she should have been more careful while riding bike. ल, she should have been more careful while riding bike भन्ने के त, उनले बाइक चलाइरहेको बेलामा एकदमै केयरफुल भएको हुनु पर्थ्यो. हो, अहिले दुर्घटना भयो, उनले अहिले दुर्घटना भयो, अब हस्पिटलमा छिन्, अब तपाई त्यहाँ जानुभयो अथवा चाहिँ तपाईले उनलाई भन्नुभयो, अर्को मान्छेलाई भन्नुभयो, she should have been more careful while riding bike, राम्रोसँग चलाउनु पर्थ्यो नि भनेर भन्नुभयो हो. यसरी पश्चाताप केही कुराको तपाईलाई पनि हुन सक्छ, सम्बन्धित जसले नेगेटिभ रिजल्ट पाएको छ उसलाई पनि हुन सक्छ, र अर्को थर्ड पर्सनले बोल्दाखेरि पनि हामीले यसलाई प्रयोग गर्न सक्छौं. आई होप यु आर अन्डरस्ट्यान्डिङ भेरी वेल माइ स्टुडेन्ट्स. एकदमै इम्पोर्टेन्ट छ है यो, धेरै ठाउँमा यो बोलिन्छ पनि, एन्ड मेनी स्टुडेन्ट्स गेट कन्फ्युज्ड about the use of subject plus should plus have plus verb 3 plus object. I want to tell you that this structure is used to show the regret of an action that you couldn't do in the past or you did in the past and the result is negative at the present. So this much is enough to understand my students.
बुझ्नुभयो हामीले कसरी स्ट्रक्चर वाइज हामीले वाक्यहरू बनाउनु पर्छ भन्ने कुराहरू बुझ्नुभयो। यसबाट हामी पश्चाताप देखाउनको लागि पनि सुडको प्रयोग गर्न सक्दो रहेछौँ है त। अब हामी अगाडि बढौँ। अरू विभिन्न ठाउँहरू विभिन्न मोडल भर्बहरूको बारेमा पनि हामी आज पढ्दैछौँ र यस्तै गरी पढ्दैछौँ हामी मस्टलाई कहाँ कहाँ प्रयोग गर्छौँ, मोडल भर्बको रूपमा मस्टको कसरी प्रयोग गरिन्छ र नेपालीमा कस्ता वाक्यहरू बन्छन् मस्ट प्रयोग गर्दाखेरि, त्यो बारेमा म तपाईँहरूलाई सिकाउन गइरहेको छु। अत्यन्त ध्यान दिएर सुन्नु होला। जस्तै मस्ट भनेको तपाईँको कस्तो कुरामा आउँछ भने एउटा अब्लिगेसन देखाउनको लागि है त, तपाईँको चाहिँ कसैलाई अर्डर दिनको लागि सल्लाह दिनको लागि होइन मस्टको प्रयोग हुन्छ। हामी दायित्व व्यक्त गर्न अर्डर दिन र सल्लाह दिन मस्टको प्रयोग गर्छौँ है। नेपालीमा क्लियरली बुझौँ, सब्जेक्ट प्लस मस्ट प्लस भवन प्लस अब्जेक्ट इज द स्ट्रक्चर अफ दिस वान। जस्तै यहाँ हेर्नुहोस् त, आई मस्ट हेल्प हर बिकज सी इज इन प्रब्लम। अब्लिगेसन बिकज यु आर रिलेटिभ अफ द्याट वान पर्सन। तपाईँ उहाँको कोही आफ्नो मान्छे हुनुहुन्छ, तपाईँले सहयोग नगरेकोले गर्ने अर्को कुनै विकल्पै छैन, त्यस कारणले गर्दा गर्नै पर्छ। मैले उसलाई सहायता गर्नुपर्छ किनकि ऊ समस्यामा छ भनेपछि यस्तो कुराहरूमा अब्लिगेसन। मस्ट प्रयोग गरिसकेपछि हामीले के बुझ्नुपर्छ भने यो मस्ट भनेपछि द्याट इज कम्पलसरी। कम्पलसरी भन्ने सेन्समा बुझ्नुपर्छ है त। इफ यु युज मस्ट इन सेन्टेन्स इट मिन्स देयर इज नो एनी अदर अप्सन। ओके ल, मस्ट र हेज टु हेभ टुमा चाहिँ फरक छ। हेज टु हेभ टुमा जनरल अब्लिगेसन आउँछ भने मस्टमा चाहिँ स्ट्रङ अब्लिगेसन आउँछ। यो कुरा हामीले बुझ्नुपर्छ। यु मस्ट नट स्मोक सिगरेट बिकज इट कजेस क्यान्सर। रियली होइन, हामीले अथवा तिमीले धुम्रपान गर्नु हुँदैन किनकि यसले क्यान्सर निम्ति आउँछ। ल हेर्नुहोस् त, तिमीले धुम्रपान गर्नु हुँदैन, सिगरेट धुम्रपान गर्नु हुँदैन अथवा तिमीले धुम्रपान गर्नु हुँदैन भन्ने कुरा आएको छ हो। मस्ट नट भनेपछि गर्नु हुँदैन भन्ने सेन्समा आयो। ओके, इट इज अल्सो रिलेटेड टु एडभाइस अल्सो। यस, स्ट्रङ एडभाइस। राम मस्ट थिङ्क अबाउट द करियर। रामले चाहिँ करियरको बारेमा सोच्नुपर्छ होइन, रामले करियरको बारेमा सोच्नुपर्छ। सो दिस इज अल्सो वान अफ दि मोडल भर्ब्स। मस्ट सोज हियर एज एडभाइस। ओके, यु मस्ट नट प्ले विथ फायर, you must be in problem. Really, if we play in fire or if we play with fire, then we may lose our hand, we may burn over there. That's why we must not, or you must not play with fire means what? Compulsory, that it is compulsory that you must not play. It is not good to play with fire. So in that sense, you are giving advice to someone else. I have told you that must shows obligation. It is used to show let's say order, and it is used to give advice also, order also. And in Nepali हामी दायित्व व्यक्त गर्न, अर्डर दिन र सल्लाह दिन मस्टको प्रयोग गर्दछौँ है त। आशा छ तपाईँहरूले बुझ्नु भएको छ। स्ट्रक्चर सब्जेक्ट प्लस मस्ट प्लस भवन प्लस अब तपाईँले जे पनि भन्न सक्नुहुन्छ। जस्तै यु मस्ट नट पार्क यो बाइक ओभर हियर। तिमीले आफ्नो बाइक यहाँ पार्क गर्नु हुँदैन होइन। कहिलेकाहीँ तपाईँ देख्नुहुन्छ नि पार्किङमा यहाँ पार्किङ गर्न मनाइ छ भन्ने हो। स्ट्रिक्टली तपाईँको जहाँ रुलहरू त्यहाँ स्ट्रङ अब्लिगेसन आउँछ नि, तपाईँले गर्नै पर्ने कुराहरू हुन्छ नि हो, त्यस्तो ठाउँमा हामीले मस्टको प्रयोग गर्छौँ है त। एकदम क्लियरली बुझौँ। र अर्को हामीले यसैमा चाहिँ नेगेटिभमा हामी मस्टको प्रयोग गर्दाखेरि नट लाग्छ। जस्तै आई मस्ट नट हेल्प हर बिकज सी इज नट इन प्रब्लम होइन, मैले उनलाई सहयोग गर्नु पर्दैन किनकि उनी समस्यामा छैनिन् भन्ने सेन्समा आयो। यु मस्ट नट स्मोक सिगरेट, तिमीले सिगरेट धुम्रपान गर्नु हुँदैन बिकज इट कजेस क्यान्सर। Oh, really it's very good sentence in negative, but it looks as if it is negative, but it is acting as positive sentence because it is good not to smoke. Yes, we should not smoke like that. So that in that sense it is positive sentence, but structure wise we get it as a negative sentence. This is what you have to understand. है त, structure wise हेर्नु त negative sentence मा आइरहेको छ, यसरी तपाईहरुले बुझ्नु पर्ने हुन्छ है त। अर्को हेर्नु त, Ram must not think about unknown people. रामले अननोन अज्ञात मानिसहरूको बारेमा सोच्नु पर्दैन भन्ने सेन्समा आयो। इट इज लाइक एडभाइस एज वेल। यस, यु मस्ट नट प्ले विथ फायर, इट इज अल्सो प्रोहिबिसन, अल्सो एडभाइस अल्सो है। You must be in problem. You must not go outside during the period of lockdown. It's very good. We must not go outside, isn't it? So तपाईले गर्नै पर्छ अथवा गर्न हुन्न भन्ने सेन्समा नेगेटिभमा तपाईले यसै गरी वाक्य बनाउनु पर्छ। नेगेटिभ गर्दाखेरि सब्जेक्ट प्लस मस्ट प्लस नट प्लस भवन प्लस सब्जेक्ट। अब धेरै वाक्यहरू बनाउनुस् मस्ट प्रयोग गरेर। एउटा कुरा के नभुल्नु भने मस्टको प्रयोग गर्दाखेरि वाक्यहरू तपाईले बनाएको वाक्यहरूमा भएको काम चाहिँ कर्ताले गर्नै पर्छ भन्ने सेन्समा चाहिँ आउँछ है त। यो कुरालाई तपाई क्लियरली तपाई प्र्याक्टिस गर्नुपर्छ। अब इन्टरोगेटिभ सेन्टेन्स प्रश्नार्थक वाक्य भन्छ। जस्तै तपाईले इन्टरोगेटिभ सेन्टेन्स तपाईले जस्तै सल्लाह लिनको लागि पनि प्रयोग गर्नु। अब मस्ट आई कम टु हेल्प यु, के म तिमीलाई सहयोग गर्न आउनुपर्छ। तपाईले यु आर आस्किङ फर एडभाइस। यस, यु आर जस्ट आस्किङ फर सजेसन हैन, सल्लाहको लागि तपाईले सल्लाह माग्दै हुनुहुन्छ। त्यो सेन्समा पनि हामी मस्टको प्रयोग गर्न सक्छौँ। मस्ट वी स्विच अफ द फोन वाइल ट्राभलिङ, के हामीले चाहिँ यात्राको क्रममा फोन स्विच अफ गर्नुपर्छ। यु आर आस्किङ फर एडभाइस, सल्लाह मागिराख्नु भएको छ। इन दिस सेन्स यु हेभ टु अन्डरस्ट्यान्ड है त। अब यस्तै गरी तपाईँले हेर्नु त, मस्ट आई पे मनी फर द क्लास। हो, मैले के चाहिँ क्लासको लागि पैसा दिनुपर्छ। यु आर आस्किङ टु नेक्स्ट वान पर्सन है,
You are just asking to next one person. You are trying to get information about whether you should pay for the class or not. So you are looking for information. Yes, in that sense, to get advice from other, this structure of interrogative sentence can be used. यो interrogative sentence लाई हामी प्रयोग गर्न सक्छौं. जस्तै यहाँ the must I use marks while going outside? के म बाहिर गइरहेको बेलामा मार्क्स प्रयोग गर्नुपर्छ? So you are asking to someone else, you don't know, and you are trying to get suggestion from someone else. So in that sense also, must can be used to get advice from other. This is what you have to understand. अब हेर्नुस् है त. अब हामी अर्को स्लाइडमा आयौं. यस्तै गरी मोडल भर्ब विल को बारेमा म तपाईहरुलाई बुझाउँदै छु. विल भनेको के हो भने यो हाम्रो एक्जुलरी भर्ब पनि हो. है जस्तै तपाईले फ्युचर टेन्स को बारेमा पढ्दै हुनुहुन्छ भने सब्जेक्ट प्लस शैल विल प्लस भवन प्लस अब्जेक्ट भनेर तपाईले पढ्नुहुन्छ नि सिम्पल फ्युचर टेन्स को हो. यो एक्जुलरी भर्ब पनि हो, तर यहाँ चाहिँ एउटा यो मोडल भर्ब को रूपमा प्रयोग भइरहेको छ. अहिले हामी वी आर गोइङ टु युज विल एज मोडल भर्ब व्हिच शोज द मोडालिटी अफ द एक्सन. है त एक्सन को चाहिँ मोडालिटी देखाउनको लागि प्रयोग गरिन्छ. अब हामी वी युज विल टु टक अबाउट प्रोमिसेस अर भोलुन्टरी एक्सन्स दैट टेक प्लेस इन द फ्युचर. ल हेर्नुस् त, हाम्रो जनरल प्रोमिसेसहरु देखाउनको लागि अथवा हाम्रो भोलुन्टरी एक्सन्स जुन भविष्यमा हुने कामहरु त्यो देखाउनको लागि हामीले विल लाई प्रयोग गर्न सक्छौं. विल अल्सो क्यान बी युज्ड टु मेक प्रेडिक्सन अबाउट द फ्युचर. हो फ्युचर भन्दा बित्तिकै वी आर नट स्योर अबाउट व्हाट ह्यापन्स. या simply we can guess, simply we can think that okay it will be like this. So in that way we make sentences. So days to यसमा क्लियर हौ है तपाईहरु. जस्तै हामी भविष्यमा कुनै भविष्यमा हुने प्रतिज्ञाहरु वा स्वैच्छिक कार्यहरुको बारेमा कुरा गर्न विल को प्रयोग गर्दछौं. विल भविष्यको बारेमा भविष्यवाणी गर्न पनि प्रयोग गर्न सकिन्छ. ल हेर्नुस् त, विल को प्रयोग गर्दाखेरि पोजिटिभमा हामी कसरी प्रयोग गर्ने, भविष्यमा हुने एक्सनहरुलाई हामीले कसरी लेख्ने. जस्तै शी विल सपोर्ट यु, उनले तपाईलाई सहयोग गर्ने छिन्. यो माथिको स्ट्रक्चर हेर्नुस् है, सब्जेक्ट प्लस विल प्लस भवन प्लस अब्जेक्ट. नेपालीमा बोल्दाखेरि वाक्यको अन्त्यमा नेछु नेछौं नेछिन् नेछन् इत्यादि आएर वाक्य समाप्त हुन्छ है. र यो स्ट्रक्चर हामीले यहाँ फेरि वी आर नट गोइङ टु स्टडी एज एक्जुलरी भर्ब, वी आर गोइङ टु स्टडी एज मोडल भर्ब ओभर हियर. ओके, मोडल भर्ब को रूपमा हामी प्रयोग गर्दैछौं. व्हेनेभर यु युज लेट्स से all model verbs, auxiliary verbs, all are helping verb. After all, they help the main verb in sentence. Yes, on surface level, we must have clear understanding that all verbs, either they are auxiliary or modal, they all are helping verbs because they are helping to main verb in sentence. Yes, to make the sense of the action very strong, they are used over there. So this is what you have to understand. Like यहाँ हेर्नुस् त, पोजिटिभमा तपाईले यो माथिको स्ट्रक्चर युज गर्नुपर्ने हुन्छ. नेगेटिभमा तपाईले के गर्नुहुन्छ, नट लाग्छ. नेगेटिभमा युज गर्दाखेरि नट को प्रयोग गरेर तपाईले वाक्य बनाउनु पर्ने हुन्छ. यस्तै गरी इन्ट्रोगेटिभमा विल युज. जस्तै यहाँ हेर्नुस् त, उनले तिमीलाई सहयोग गर्ने छैनन्. It is related to the, let's say, action of the future. Yes or no? So we are not sure. But in negative sense, we are using sentence. I mean, we are making sentence by adding not over here. Subject plus shall will, or subject plus will not plus one plus object, isn't it? Will not plus one plus object. In this sense, we have to understand. हाम्रो interrogative form मा पनि आउँछ. Interrogative form मा हामीले कहिलेकाहीँ कसैसँगबाट we can just simply let's say ask or something to other like related to the future action. Yes, जस्तै के तपाई मेरो समस्यामा मलाई सहयोग गर्नुहुनेछ भन्दा will you help me in my problem? You are asking a question to other and it is related to the, let's say, future action. Okay, so will you go with me? के तपाई मसँग जानुहुनेछ? प्रत्येक वाक्यहरु बनाउँदाखेरि वाक्यको अन्त्यमा नेछु नेछ नेछौं नेछिन् नेछन् इत्यादि आउँछ है त. यसमा हामी क्लियर रहौं किनकि हामीले जति धेरै पढ्छौं त्यति धेरै हामी कन्फ्युज हुन्छौं. जति धेरै कन्फ्युज हुन्छौं त्यति धेरै हामी बुझ्छौं. त्यो एउटा तरिका हो. तर यहाँ एउटा कुरा के हुन्छ भने पढ्दै जाँदाखेरि हामीले चाहिँ मेन कुरा के भुल्नु हुँदैन भने जस्तै विल को प्रयोग आउँदा बित्तिकै फ्युचर एक्सन. नेपालीमा हामी नेपाली हो नि त, हामीले त नेपालीमा वाक्य बनाएर अंग्रेजीमा ट्रान्सलेट गर्नु छ. त्यसकारणले गर्दा हामीले के भुल्नु हुँदैन भने विल प्रयोग हुँदा बित्तिकै वाक्यको अन्त्यमा नेछु नेछौं नेछिन् नेछन् इत्यादि आएर वाक्यको अन्त्य हुन्छ भन्ने कुराहरुमा हामी क्लियर हुनु पर्यो है त. अब यही विल को पास्ट फर्म वुड को बारेमा प्रयोग गर्दैछु. वुडलाई हामी कहाँ प्रयोग गर्न सक्छौं? धेरै ठाउँहरुमा वुड को प्रयोग हुन्छ. तपाईलाई मैले अगाडि क्यान कुड को वाक्यहरु मेरो अर्को भिडियोमा मैले तपाईहरुलाई सिकाएको थिएँ. क्यान कुड कसरी प्रयोग गर्ने, अंग्रेजीमा कसरी वाक्य बनाउने, नेपालीमा बुझेर हामीले कसरी ट्रान्सलेट गर्नुपर्छ भनेर मैले सिकाएको थिएँ नि. अब यहाँ हेर्नु चाहिँ वुडलाई हामीले कसरी प्रयोग गर्ने, कहाँ वुड को प्रयोग हुन्छ. जस्तै हेर्नु, इट इज युज्ड टु सो प्रेजेन्ट चोइस अर रिक्वेस्ट.
प्रेजेन्ट चोइस देखाउनको लागि, तपाईको अहिले तपाईको रुचि देखाउनको लागि अब प्रत्येकको स्ट्रक्चर हामीले युज गर्नुपर्छ। प्रेजेन्ट चोइस देखाउने स्ट्रक्चर के त भन्दा सब्जेक्ट प्लस वुड प्लस लाइक टु प्लस भवन प्लस अब्जेक्ट। ल हेर्नुहोस् त, सब्जेक्ट प्लस वुड प्लस लाइक टु प्लस भवन प्लस अब्जेक्ट। यहाँ हेर्नुहोस् अब तपाईँले के भन्नुहुन्छ, जस्तै यहाँ तपाईँले आफ्नो रुचि देखाउने कुरा, आई वुड लाइक टु ड्रिङ्क टी, आई वुड लाइक टु ड्रिङ्क टी, म चिया पिउन मन पराउँछु अथवा म चिया पिउन चाहन्छु। आई वुड लाइक टु वाच टेलिभिजन, म टेलिभिजन हेर्न चाहन्छु। यो प्रेजेन्ट चोइस भनेको छ नि, तपाईँहरूले एकदम क्लियरली बुझौँ है यो कुराहरू। तपाईँहरूले यहाँ हेर्नुहोस् त, मेरो माउस हेर्नुहोस्, हो यो प्रेजेन्ट चोइस भनेको छ नि, यो प्रेजेन्ट चोइस भनेको के भने तपाईँको अहिले रुचि, तपाईँलाई के कुरामा रुचि छ त्यो देखाउनको लागि प्रेजेन्ट फर्ममा वुडको प्रयोग हुन्छ। वुडको प्रयोग पास्टमा पनि हुन्छ, यो विलको पास्ट पनि हो, तर वुडलाई हामीले प्रेजेन्ट फर्ममा पनि प्रयोग गर्न सक्छौँ है। यो कुरा हामी क्लियर रहौँ है सबै कुराहरू यो कुरामा, किनकि हामीले कतिले यो कुराहरू भ्रममा हुन्छौँ कि विलको पास्ट वुड हो, विलको पास्ट वुडै हो, तर वुडलाई हामीले प्रेजेन्ट फर्ममा पनि प्रयोग गर्न सक्छौँ। यो विषयमा हामी क्लियर रहनुपर्छ। जस्तै सब्जेक्ट प्लस वुड प्लस लाइक टु प्लस भवन प्लस अब्जेक्ट होइन, म चिया पिउन चाहन्छु, आई वुड लाइक टु ड्रिङ्क टी। ल हेर्नुहोस् त, अब यसरी तपाईँले भन्न सक्नुहुन्छ अरू, आई वुड लाइक टु बाई अ न्यू मोबाइल, I would like to watch television. My mother would like to go to market to buy new sari. You can make many sentences. हैन, अब यस्तै गरी तपाईले प्रेजेन्ट चोइस यसको क्वेशन पनि तपाईले सोध्न सक्नुहुन्छ नि। जस्तै कसैलाई के तपाई यो गर्न चाहनुहुन्छ, के तपाई त्यो गर्न चाहनुहुन्छ भनेर प्रश्न पनि सोध्न सक्नुहुन्छ। जस्तै वुड यु लाइक टु वाच टिभी, के तपाई टिभी हेर्न चाहनुहुन्छ, टेलिभिजन हेर्न चाहनुहुन्छ। वुड यु लाइक टु राइट अ पोएम राइट नाउ, के तपाई अहिले भर्खर एउटा कविता लेख्न चाहनुहुन्छ। वुड यु लाइक टु टेक अ ग्लास अफ वाटर, के तपाईँ एक ग्लास पानी लिन चाहनुहुन्छ। हो यसरी तपाईँले सोद्धाखेरि पनि एकदमै रिक्वेस्ट गर्दा है, रिक्वेस्ट गर्दा कसैलाई रिक्वेस्ट पोलाइटली रिक्वेस्ट गर्दाखेरि पनि तपाईँले वुडको प्रयोग गर्न सक्नुहुन्छ। इन्ट्रोगेटिभ फर्ममा वुड प्लस सब्जेक्ट प्लस लेट्स से भवन or let's say like plus 2 भवन plus object like that we can do like this, you know, just for an example, like मलाई भेट्न आउँदै हुनुहुन्छ तपाईहरु, मलाई भेट्न आउँदाखेरि तपाईले भन्नुहुन्छ sir would you give me your 5 minute, would you give me your 5 minute, or would you like to give me your 5 minute, like that you can say है त। एकदमै यो कुरामा क्लियर रहौं है। अब नेक्स्ट वान हेरौं त, यो पनि हामी एकदमै प्रयोग गर्छौं। तपाईहरुले सुन्नु पनि भएको होला है, यो वुड प्लस सब्जेक्ट प्लस माइन्ड प्लस भर्ब प्लस अब्जेक्ट, यो सुन्नु पनि भएको छ नि। प्रेजेन्ट पोलाइट रिक्वेस्ट है, प्रेजेन्ट एकदमै पोलाइटली हामीले कसैलाई केही कुरा रिक्वेस्ट गर्नु पर्यो भने यो प्रयोग गर्छौं। जस्तै वुड यु माइन्ड ओपनिङ द विन्डो प्लिज, कृपया तपाईलाई झ्याल खोल्न, तपाईले झ्याल खोल्न कष्ट गरिदिनु हुनुहुन्छ भनेर यो सोधेको हो। एकदमै पोलाइट रिक्वेस्टमा हामीले प्रयोग गर्न सक्छौं। पोलाइट वेमा तपाईले कसैलाई केही कुराहरू माग्नु पर्यो, केही कुराहरू रिक्वेस्ट गर्नु पर्यो भने यही स्ट्रक्चर प्रयोग गर्नु होला। वुड प्लस सब्जेक्ट प्लस माइन्ड प्लस भर्ब प्लस अब्जेक्ट। इट लुक्स भेरी नाइस, it sounds very good, yeah, that's why you can easily win the heart of other, you can easily, you know, win the mind of other. That's why I request you try to understand this one structure in detail. Okay, next one is, would you mind giving me Rs 1000 rupees for the program, के तपाई मलाई प्रोग्राम को लागि हैन, के तपाई मलाई प्रोग्राम को लागि 1000 रुपैयाँ दिने कष्ट गरिदिन सक्नुहुन्छ भनेर तपाईले यु आर रिक्वेस्टिङ के प्रेजेन्ट पोलाइट रिक्वेस्टमा तपाईले प्रयोग गर्नु भएको छ। दिस इज व्हाट यु हैव टु अन्डरस्ट्यान्ड। यसरी हामीले के बुझिन्छ भने व्हेनेभर वी मेक सेन्टेन्सेस माय स्टुडेन्ट्स, जब हामी वाक्यहरू बनाउँछौं प्रत्येक फर्ममा फरक सेन्सको वाक्यहरू बनाउन सक्छौं। फर्म भनेको स्ट्रक्चरमा। जस्तै यही स्ट्रक्चर हेर्नुस् न, प्रेजेन्ट पोलाइट रिक्वेस्टमा वुड प्लस सब्जेक्ट प्लस लाइक प्लस 2 प्लस भवन प्लस सब्जेक्ट। यो तपाईले रिक्वेस्ट कसैलाई सोध्न, वुड यु लाइक टु गो देयर, वुड यु लाइक टु यु नो टेक अ ग्लास अफ वाटर, वुड यु लाइक टु टक टु माई मदर, वुड यु लाइक टु यु नो गो टु सिनेमा हल टु वाच मुभी, तपाईले जे पनि भन्न सक्नुहुन्छ हैन। अथवा तपाईले अझ पोलाइट वेमा कसैलाई भन्नु पर्यो, वुड यु माइन्ड, तपाईले कसैलाई चाहिँ रिक्वेस्ट गर्दै हुनुहुन्छ, वुड यु माइन्ड गिभिङ मी अ ग्लास अफ वाटर, वुड यु माइन्ड क्लोजिङ द डोर प्लिज, वुड यु माइन्ड ओपनिङ द विन्डो प्लिज। यसरी तपाईले चाहिँ ढोका खोलिदिन कष्ट गर्नुहुन्छ भनेर यसरी तपाईले पोलाइटली तपाईले प्रयोग गर्ने ठाउँहरू धेरै आउँछ। आई होप यु आर अन्डरस्ट्यान्डिङ माय स्टुडेन्ट्स। यो हाम्रो ल्याङ्ग्वेज पढ्ने विद्यार्थीहरूको लागि बनाइएको भिडियो हो, जसलाई चाहिँ अलिकति अंग्रेजीमा हामीले कसरी वाक्यहरू बनाउन सक्छौं, कसरी हामीले सेन्टेन्सहरू क्रिएट गर्न सक्छौं, हाम्रो सेन्टेन्सहरूलाई स्ट्रक्चर अनुसार हामीले कसरी बुझ्नुपर्छ भन्ने कुराहरू सिकाइन्छ र यसबाट तपाईहरुले धेरै भन्दा धेरै वाक्यहरू बनाउन सक्नुहुन्छ। प्र्याक्टिस मेक्स द म्यान पर्फेक्ट है, तपाईले गर्ने प्र्याक्टिसले नै तपाईलाई पर्फेक्ट बनाउने हो। बुझ्नुभयो नि। अब हेर्नुस् है, विलको प्रयोगमा अर्को एउटा विलको प्रयोग म यहाँ तपाईलाई देखाउन गइरहेको छु। यो पास्ट अफ विल भनेको छ नि, विलको प्रयोगको रूपमा भनेको विलको पास्टको रूपमा के, विलको पास्टको रूपमा भनेर मैले भन्न खोजे हो। सब्जेक्ट प्लस वुड प्लस भवन प्लस अब्जेक्ट विलको पास्टको रूपमा हामीले प्रयोग गर्न सक्छौं। टु सो पास्ट ह्याबिट, पास्ट ह्याबिट देखाउनको लागि हामीले प्रयोग गर्न सक्छौं है। एकदम क्लियरली बुझौं।
जस्तै यहाँ द किङ टोल्ड मी दैट ही वुड कम टु द थ्रोन इफ सिटिजन वान्टेड राजाले जनताले चाहेमा आफू राजगद्दीमा आउने बताए यो त इट इज इन्टायरली related to indirect speech. Yes, it is a sentence of indirect speech. So even in indirect speech, in such cases we can make sentences. तर हामीले past habit देखाउनको लागि जस्तै म 2 वर्ष अघि फिल्म हेर्न जान्थे I would go to watch movie 2 years ago. म 2 वर्ष अघि फिल्म हेर्न जान्थे भनेको तपाई पहिला गर्नुहुन्थ्यो के अहिले तपाईले गर्नुहुन्न भनेको तपाईको पास्टमा चाहिँ फिल्म हेर्न जानुहुन्थ्यो तपाई फिल्म हेर्न जानुहुन्थ्यो भन्ने सेन्समा हैन अथवा यो गर्थे उनीहरुले पहिला मलाई भेट्ने गर्थे भन्दा they would meet me before उनीहरुले मलाई पहिला भेट्ने गर्थे पहिला भेट्थे हो कि हैन तपाईको पास्ट ह्याबिट पास्टको कुराहरु आइरहेको हुन्छ रामले 17 वर्षको उमेरमा धूम्रपान गर्ने गर्थ्यो राम वुड स्मोक एट द एज अफ 17 इयर्स ओल्ड 17 वर्षको उमेरमा गर्ने गर्थ्यो भनेको पहिलाको पास्ट ह्याबिटलाई देखाउनको लागि पनि हामीले वुडको प्रयोग गर्छौं यसलाई विलको पास्ट फर्मको रूपमा पनि बुझिन्छ दिस इज व्हाट यु हैव टु अन्डरस्ट्यान्ड र अर्को एउटा यो सेकेन्ड कन्डिसनल सेन्टेन्स भन्ने हुन्छ सेकेन्ड कन्डिसनल सेन्टेन्स सोज द एक्सन दैट हैड पोसिबिलिटी टु टेक प्लेस इन द पास्ट हैन सेकेन्ड कन्डिसनल सेन्टेन्सले विगतमा कुनै पनि काम हुन सक्ने सम्भावना थियो भन्ने देखाउँछ र त्यसमा पनि वुडको प्रयोग आउँछ जस्तै इफ क्लज र मेन क्लज गरेर दुईवटा क्लजहरु हुन्छ यसमा एउटा इफ क्लजमा इफ प्लस अब्जेक्ट प्लस भर्ब टु प्लस अब्जेक्ट सिम्पल पास्टको स्ट्रक्चर आउँछ भने मेन क्लजमा सब्जेक्ट प्लस वुड प्लस भर्ब वन प्लस अब्जेक्ट यसमा के हुन्छ भने यु आर गोइङ टु टक अबाउट द एक्सन दैट हैड पोसिबिलिटी टु टेक प्लेस इन द पास्ट बट दैट डिडन्ट ह्यापन है तर त्यो भएन कुनै कुरा चाहिँ तपाईको पहिला हुन सक्थ्यो तर त्यो भएन इट सोज द पोसिबिलिटी अफ द एक्सन you know our future result was not real or the result of the past was not real in that way also we can speak like this जस्तै यहाँ हेर्नुस् त यहाँ जस्ट फर एक्जाम्पल हामी भविष्यको परिणाम बारे कुरा गर्न भविष्यको परिणाम भनेको विगतमा विलको पास्ट फर्मको रूपमा है त जानेछुको जाने थिए हुन्थ्यो भन्ने सेन्समा प्रयोग गरिन्छ हामी गर्छौं जुन वास्तविक हुँदैन भनेको त्यो सम्भवै हुँदैन हैन पोसिबिलिटी सँग जोडिएको हुन्छ इफ यु केम टु हेल्प मी यदि तिमी मलाई भेट्न आयौ भने I would come to help you. म तिमीलाई भेट्न आउँथे. Look at this one sentence. It is related to the possibility of the action in the past. तर first one part is that if clause shows that first person didn't go to meet and the action of next one was not possible, isn't it? That's why it shows the possibility in a sense that if first person had done that work, second person would have done that work or that next one work for the first one person. एउटा युले के अथवा यु यदि उनी आएको भए तिमी मलाई भेट्न आएको भए हैन म तिमीलाई भेट्न आउँथे भनेको पहिला तिमी भेट्न आएनौ अनि म आइन तर सम्भावना थियो नि त हामीले एकअर्कालाई भेट्ने हो यस्तो सेन्समा पनि हामी प्रयोग गर्छौं सेकेन्ड कन्डिसनल सेन्टेन्समा वुडको प्रयोग हुन्छ है त यसले पनि विलको पास्ट फर्मको रूपमा प्रयोग गर्न सकिन्छ यहाँ यसलाई हामीले यहाँ प्रयोग गर्न सक्छौं सेकेन्ड कन्डिसनल सेन्टेन्समा जस्तै इफ सी शेयर्ड हर प्रब्लम आई वुड हेल्प हर यदि उनले आफ्नो समस्या शेयर गरेको भए म उनलाई सहयोग गर्थे भन्ने सेन्समा आयो इफ आई वर द प्राइम मिनिस्टर आई वुड डेभलप द कन्ट्री यदि म प्राइम मिनिस्टर भएको भए मैले मेरो देशलाई विकास गर्थे भनेर तपाईले प्रयोग गर्न सक्नुहुन्छ ल अब हेर्नुस् है थर्ड कन्डिसनल सेन्टेन्समा पनि वुडको प्रयोग हुन्छ है हामीले अहिले वुड एज अ मोडल भर्ब पढ्दै छौं तर मैले तपाईहरुलाई कन्डिसनल सँग रिलेटेड अथवा कन्डिसनल सँग जोडेर पनि मैले सिकाउँदै छु जसले गर्दाखेरि डिटेलमा तपाईले यो कुराहरु बुझ्नु हुनेछ जस्तै इफ प्लस सब्जेक्ट प्लस ह्याड प्लस भर्ब 3 प्लस अब्जेक्ट इन इफ क्लज इन मेन क्लज सब्जेक्ट प्लस वुड ह्याड प्लस भर्ब 3 प्लस अब्जेक्ट इन मेन क्लज जस्तै इमेजिनेसन अर हाइपोथेटिकल कुराहरु इमेजिनेसन कुराहरुको देखाउनको लागि हामीले प्रयोग गर्छौं इफ सी ह्याड कम टु माई हाउस यदि उनी मेरो घर आएको भए आई वुड ह्याभ हेल्प्ड हर to do homework मैले उनलाई उनको गृह कार्य गर्न सहयोग गरेको हुन्थे अब हेर्नुस् है it is entirely related to the part of hypothetical part or imaginary part it was not possible isn't it shows the action that didn't happen in the future in the past yes so यस्तो सेन्समा पनि हामीले वुडको प्रयोग गर्न सक्छौं थर्ड कन्डिसनलमा जस्तै तपाईले भन्न सक्नुहुन्छ यदि हामीले चाहेको भए हाम्रो देशको प्रधानमन्त्री परिवर्तन गरेको हुन सक्थ्यौ इफ वी ह्याड वान्टेड वी कुड ह्याभ चेन्ज द प्राइम मिनिस्टर अफ आवर कन्ट्री हैन र यदि हामीले चाहेको भए हामीले राजालाई राजगद्दीमा ल्याएको हुन सक्थ्यौ इफ वी ह्याड वान्टेड वी कुड ह्याभ ब्रट किङ अर वी वुड ह्याभ ब्रट किङ टु द थ्रोन भन्न सक्छौं यसरी हामीले वुडको प्रयोग गर्न सक्छौं सो आई होप यु आर अन्डरस्ट्यान्डिङ भेरी वेल अब यो लास्टमा हेर्नुस् वुडको प्रिफरेन्स देखाउनको लागि पनि वुडको प्रयोग हुन्छ
हामीले प्रिफरेन्स भनेको महत्त्व देखाउनको लागि केही कुराको महत्त्व यो भन्दा त्यो महत्त्व छ त्यो भन्दा यो महत्त्व छ भनेर उसको त्यहाँ कम्प्यारिजन देखाउनको लागि पनि हामी प्रयोग गर्न सक्छौँ यसको स्ट्रक्चर छ सब्जेक्ट प्लस वुड रादर प्लस भवन प्लस अब्जेक्ट देन भवन प्लस अब्जेक्ट जस्तै उदाहरणको लागि I would rather drink let's say coffee than eat momo yes मोमो लिनु भन्दा अथवा मोमो खानु भन्दा कफी पिउन मन पराउँछु भनेको हो क्या इट इज अल अबाउट प्रिफरेन्स यस यु आर सोइङ इम्पोर्टेन्स टु वान पार्ट आउट अफ टु वान लाइक तपाईँले भन्न सक्नुहुन्छ आई वुड रादर गो टु स्कुल देन स्टडी अन जुममा पढ्नु भन्दा म चाहिँ स्कुल जान चाहन्छु भन्ने सेन्समा तपाईँले प्रिफरेन्स देखाउन प्रयोग गर्न सक्नुहुन्छ जस्तै म विदेश जान भन्दा जस्तै यहाँ आफ्नै खेतमा काम गर्न रुचाउँछु भन्दा आई वुड रादर यहाँ भन्नु आई वुड रादर वर्क इन द फिल्ड देन गो टु एब्रोड आई वुड रादर स्पिक इन इङ्ग्लिस देन स्पिक इन नेपाली सो यु क्यान मेक सेन्टेन्स प्रिफरेन्स तपाईँले देखाउन सक्नुहुन्छ यो भन्दा त्यो गर्न चाहन्छु भन्ने सेन्समा पनि तपाईँले वाक्य बनाउन सक्नुहुन्छ है त अब हेर्नु त कति धेरै ठाउँहरू सिकाएँ नि मैले वुडको प्रयोग गर्न तपाईँलाई तपाईँहरू कन्फ्युज हुनु हुँदैन है यति धेरै ठाउँहरूमा वुडहरूको प्रयोग हुँदो रहेछ तपाईँहरूलाई मैले यो सिकाएँ नि हेर्नु पास्ट फर्ममा पनि आउँदो रहेछ सेकेन्ड कन्डिसनमा पनि वुडको प्रयोग हुन्छ थर्ड कन्डिसनमा पनि वुडको प्रयोग हुन्छ प्रिफरेन्स देखाउनको लागि महत्त्व देखाउनको लागि एउटा भन्दा अर्कोको महत्त्व देखाउनको लागि पनि वुडको प्रयोग हुन्छ स्ट्रक्चर देखाएँ नि मैले तपाईँहरूलाई हेर्नुहोस् त सब्जेक्ट प्लस वुड प्लस रादर प्लस भवन प्लस अब्जेक्ट देन प्लस भवन प्लस सब्जेक्ट दिस इज द राइट वान स्ट्रक्चर यु सुड युज तपाईँले यो स्ट्रक्चर चाहिँ प्रयोग गर्नुपर्छ है त टु सो द प्रिफरेन्स आउट अफ टु वान इफ यु आर फोकसिङ वान आउट अफ टु देन यु हेभ टु युज दिस वान लाइक आई से आई would rather use Samsung TV then use or let's say you can write then use let's say iPhone mobile you can say anything isn't it okay you can say I would rather let's say eat pizza then eat let's say dal bhat tarkari you can say like that but we love dal bhat tarkari yes so dear students now we are moving to the part of used to अब हामी used to को बारेमा कुरा गर्दै छौं used to कसरी प्रयोग गर्ने यो धेरै भन्दा धेरै प्रयोग हुन्छ used to वाक्यमा म सरस्वती तपाईहरुलाई सिकाउँछु यसमा टेन्सन नगर्नुस् we use used to show the action or to show that something was there as a habit in the past के कुराहरु पास्टमा habit को रूपमा थियो भनेर देखाउनलाई प्रयोग गरिन्छ हामीले this is what you have to understand my dear students I hope you are understanding very well तपाईले राम्रोसँग बुझ्नु यो कुरा बोल्नु हुँदैन भने जस्तै तपाईले कुनै पनि विगतमा कुनै पनि काम एउटा ह्याबिटको रूपमा गर्दै हुनुहुन्थ्यो के पहिला केही काम एउटा ह्याबिटको रूपमा गर्दै हुनुहुन्थ्यो अहिले गर्नुहुन्न है त इट टक्स अबाउट द एक्सन दैट फ्रिक्वेन्टली अकर ड्युरिङ अ पिरियड अफ टाइम इन द पास्ट विगतमा केही समय यो बारम्बार भएको तपाईको एउटा काम एज अ ह्याबिट हैन एउटा ह्याबिटको रूपमा भएको एउटा काम देखाउनको लागि तपाईले प्रयोग गर्न सक्नुहुन्छ यहाँ नेपालीमा पनि लेखेको छु हेर्नुस् विगतमा हामीसँग कुनै कार्य गर्ने बानी थियो वा विगतमा कुनै समयमा बारम्बार केही काम हुने गर्थ्यो भन्ने बुझिन्छ युज टु प्रयोग गर्दा जस्तै तपाईले भन्न सक्नुहुन्छ माई फादर युज टु स्मोक बिफोर हैन मेरो बाबाले पहिला धूम्रपान गर्नुहुन्थ्यो अहिले गर्नुहुन्न टु टक अबाउट द एक्सन दैट कन्टिन्युड फर अ लङ टाइम इन द पास्ट we use used to हामी used to लाई प्रयोग गर्छौं पोजिटिभमा हेर्नु सब्जेक्ट प्लस used to प्लस भवन प्लस अब्जेक्ट हामी यसको स्ट्रक्चर बनाउँदा म मेरो बाल्यकालमा गाउँमा बस्ने गर्थे I used to live in village in my childhood उनीहरु 3 वर्ष अघि स्कुल जाने गर्थे they used to go to school 3 years ago उसले चुरोट पिउने गर्थ्यो ल हेर्नुस् त he used to smoke रामले मलाई सहयोग गर्ने गर्थ्यो राम used to help me प्राचीन समयमा मानिसहरु गुफामा बस्ने गर्थे people used to live in cave in ancient time अब यसमा तपाईले के बुझ्नुहुन्छ भने तपाईले यो गर्थे लेख्थे यो अभ्यस्त भूत भन्ने तपाईले नेपालीमा कतै सुन्नु भएको होला अभ्यस्त भूत हो ठ्याक्कै त्यसको फर्मको रूपमा हामीले प्रयोग गर्छौं है त I used to live in village in my childhood हैन they used to go to school 3 years ago he used to smoke yes Ram used to help me अब तपाईले धेरै भन्दा धेरै वाक्यहरु यसरी बनाउन सक्नुहुन्छ स्ट्रक्चर भनेको सब्जेक्ट प्लस युज टु प्लस भवन यहाँ भवन लाग्छ है त अब यसैको नेगेटिभमा हेरौं हामीहरुले नेगेटिभ बनाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरु यहाँ धेरै जसो विद्यार्थी भाइ बहिनीहरुले नेगेटिभ वाक्य बनाउँदाखेरि एउटा मिस्टेक गर्नुहुन्छ म त्यो मिस्टेकको बारेमा कुरा गर्छु यो छ नि सब्जेक्ट प्लस डिड नट है डिड नट प्लस युज यूएससी युज्ड मात्रै छ है यहाँ युज्ड छैन है हियर इज नो यूएससी युज्ड हियर इज युज ओन्ली दैट्स व्हाई you have to know about the structure very well negative structure ma ke cha subject plus did not plus used to or use
टु प्लस भर्ब वान प्लस अब्जेक्ट हो दिस इज वाट यु हेभ टु अन्डरस्ट्यान्ड लाइक उनीहरू मेरो घरमा आउने गर्दैनथे भन्दा डिड नट यहाँ तपाईँले धेरैले मिस्टेक गर्नुहुन्छ है म एउटा कुरा एनोटेट गरेर देखाउँछु यो छ नि यो सेन्टेन्स छ नि यो हाम्रो युज लाग्छ है यहाँ नेगेटिभ बनाउँदाखेरि कहिले पनि हाम्रो युज टु हुँदैन हाम्रो युज लाग्छ यु हेभ टु अन्डरस्ट्यान्ड दिस वान भेरी वेल यसलाई राम्रोसँग तपाईँले नेगेटिभमा प्रयोग गर्दाखेरि बुझ्नुहोस् जस्तै जब म कलेजमा पढ्ने गर्थेँ त्यतिखेर ऊ पढ्न आउँदैन थियो ही डिड नट युज टु कम टु स्टडी व्हेन आई वाज स्टडिङ इन कलेज उनी मसँग बोल्ने गर्दिनथी भन्दा सी डिड नट युज टु स्पिक टु मी हैन अब तपाईले धेरैभन्दा धेरैहरू वाक्यहरू नेगेटिभमा पनि बनाउन सक्नुहुन्छ दिस इज द बेस्ट वे टु मेक सेन्टेन्स है यसरी तपाईले बुझ्नुभयो धेरै वाक्यहरू बनाउनु भयो र धेरै प्र्याक्टिस गर्नुभयो भने इन अ भेरी सर्ट स्पेन अफ टाइम यु क्यान बी भेरी गुड एट इङ्ग्लिस अब इन्टरगेटिभ फर्ममा जाउँ इन्टरगेटिभ फर्ममा तपाईँले प्रयोग गर्दाखेरि के गर्ने भन्दा डिड प्लस सब्जेक्ट प्लस युज टु प्लस भर्ब वान प्लस अब्जेक्ट तपाईँको यो स्ट्रक्चर प्रयोग हुन्छ यो स्ट्रक्चर तपाईँले प्रयोग गर्दा के तिमीले चुरोट पिउने गर्थ्यौ अब तपाईँले भन्नु न के तिमीले बाल्यकालमा चुरोट पिउने गर्थ्यौ भनेर सोध्नुहोस् त डिड यु युज टु स्मोक सिगरेट इन योर चाइल्डहुड भन्नुहोस् के उनीहरू गाउँमा बस्ने गर्थे डिड दे युज टु लिभ इन भिलेज युज होइन है युज मात्रै ओके के हरिले कथा लेख्ने गर्थ्यो डिड हरि हैन यहाँ त एउटा मिस्टेक भएछ हेर्नुहोस् है यहाँ चाहिँ भयो यस्तो कन्फ्युजन हुन्छ तपाईँ कहिलेकाहीँ यो मिस्टेक नगर्नु तपाईँहरूलाई यही मिस्टेक गर्नुहुन्छ भनेर एउटा यहाँ मैले राखिदिएको थिएँ ठ्याक्क मैले तपाईँहरूलाई अहिले पोइन्ट आउट गर्न पाएँ यो मैले आफै तपाईँहरूलाई बुझाउन राखेको हो यस्तो मिस्टेक गर्नु हुँदैन है त यहाँ तपाईँको यो डी लाग्दैन यो हो यो बुझाउनको लागि मैले राखेको थिएँ युज मात्रै लाग्छ दिस इज वाट यु हेभ टु अन्डरस्ट्यान्ड है त अब डिड यु युज टु रिड इन भिलेज तिमी के गाउँमा पढ्ने गर्छौ ल यसरी तपाईँहरूले वाक्य तपाईको युज टु को पनि तपाईले सेन्टेन्सहरु बनाउन सक्नुहुन्छ एन्ड दिस इज द राइट वे टु मेक सेन्टेन्स माइ डियर स्टुडेन्ट्स अब तपाईले अन्तिममा युज टु कै प्रयोग गरेर कसरी तपाईले डब्ल्युएच क्वेशन बनाउने कसरी तपाईले प्रश्न बनाउने भन्ने विषयमा म तपाईहरुलाई सिकाउन गइरहेको छु ल हेर्नुस् त डब्ल्युएच वर्ड यहाँ तपाईले सरसर्ती स्ट्रक्चर हेर्नु डब्ल्युएच वर्ड प्लस डिड प्लस सब्जेक्ट प्लस युज टु प्लस भवन यहाँ पनि तपाईको युज युएसए युज अनि टु आएको छ है यहाँ युज टु छैन जस्तै तपाईले सोध्न सक्नुहुन्छ तिमी 10 वर्ष अगाडि कहाँ बस्ने गर्थ्यौ Where did you use to live before 10 years? तिमी 10 वर्ष अगाडि कहाँ बस्ने गर्थ्यौ भनेर वाक्य बनाउन सक्नुहुन्छ उसले बाल्यकालमा कसरी गृहकार्य गर्ने गर्थ्यो How did he use to do homework in his childhood? उसले आफ्नो बाल्यकालमा कसरी चाहिँ होमवर्क गर्ने गर्थ्यो भनेर वाक्यहरू बनाउन सक्नुहुन्छ अब तपाईहरुले यी वाक्यहरू जस्तै तिम्रो आमा 2 वर्ष अगाडि कहाँ बस्ने गर्नुहुन्थ्यो तिम्रो बाबाले 2 वर्ष अगाडि कहाँ काम गर्ने गर्नुहुन्थ्यो अथवा तिमी बाल्यकालमा कहाँ पढ्ने गर्थ्यौ भनेर तपाईले धेरै भन्दा धेरै वाक्यहरू बनाउनुस् र दिस इज द राइट वान स्ट्रक्चर दैट यु शुड यूज टु मेक सेन्टेन्सेस एकदमै सजिलो हुन्छ है बुझ्नको लागि एकदमै सजिलो हुन्छ तपाईले ग्रामरमा मेन कुरा भनेको तपाई आत्तिनु हुँदैन आज मैले तपाईलाई यति कुराहरु सिकाएँ कति कुराहरु सिकाएँ नि त तपाईहरुले कसरी वाक्यहरु प्रयोग गर्ने कसरी तपाईको सेन्टेन्सलाई तपाईले युज गर्ने युज टु सिकाएँ युज टुलाई कसरी प्रयोग गर्ने कहाँ प्रयोग गर्ने स्ट्रक्चर के हुन्छ नेपालीमा कसरी बुझ्ने भनेर सिकाएँ विलको बारेमा सिकाएँ अनि वुडको बारेमा सिकाएँ वुडको डिटेलमा सिकाएँ वुडलाई हामीले पास्ट फर्मको मात्रै होइन प्रेजेन्ट चोइस देखाउनको लागि रिक्वेस्ट गर्नको लागि प्रयोग गरिन्छ भनेर सिकाएँ विलको बारेमा पनि सिकाएँ मैले तपाईहरुलाई यस्तै गरी मस्टको बारेमा सिकाएँ हामीले कुनै पनि कुरा गर्नै पर्छ यो काम गर्नै पर्छ भनेर देखाउनको लागि हामीले मस्टको प्रयोग गर्छौं मस्ट इज युज्ड टु शो द स्ट्रङ अब्लिगेसन है यो कुराहरु सिकाएँ मैले तपाईहरुलाई र यस्तै गरी सुडको प्रयोग सिकाएँ सुडको पास्ट फर्म पनि सिकाएँ पास्टमा हामी कसरी वाक्य बनाउने रिग्रेट गरेको देखाउनको लागि पास्ट एक्सन जुन हामीले गर्यौं त्यसले वर्तमानमा पारेको असरले हामीमा पश्चाताप हुँदाखेरि हामीले पास्टसँग जोडिएर कसरी वाक्य बनाउने भनेर पनि मैले तपाईहरुलाई सिकाएँ र सुडले ड्युटी र अब्लिगेसन कसरी देखाउँछ भन्ने कुरा सिकाएँ प्रोबेबिलिटी र एक्सपेक्टेसन कसरी देखाउँछ सुडले भन्ने कुरा पनि मैले तपाईहरुलाई डिटेलमा सिकाएँ र तपाईहरुलाई मैले यसरी आज सुड विल वुड मस्ट र युज टु को राम्रो प्रयोग कसरी गर्ने भनेर सिकाएँ आई रियली वान्ट टु थ्यांक यू फर योर टाइम माय डियर स्टुडेन्ट्स र यसमा तपाईहरुलाई केही जिज्ञासा भएमा केही कुराहरु राख्न चाहेमा तपाईले चाहिँ कमेन्ट बक्समा राखिदिनु होला र मेरो भिडियोलाई चाहिँ सब्स्क्राइब र लाइक गरिदिनु होला र सक्दो मलाई तपाईले फिडब्याक दिनु होला इन द डेज टु कम आई विल डु द बेस्ट to give you a lot of other information related to grammar, my dear students. Stay safe and healthy. See you with next one project very soon. Bye bye, students.